नमस्कार ग्लोबल न्यूज मा मा नमस्कार, मा थापा, न्यूज को सुरुमा सरकारी जग्गा हत्याएको आरोपमा पक्राउ परेका व्यवसायी चौधरीलाई रिहाई गर्न प्रहरीलाई दबाव निर्दोष फस्न नहुने र दोषीलाई कारवाही गर्ने नीतिमा सरकार स्पष्ट रहेको गृहमन्त्री श्रेष्ठको जिकिर चुनाव जितेर मुलुकको प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्रलाई माधव कुमार नेपालको चुनौती परिवर्तन विरुद्ध प्रतिगामी शक्तिहरूले खेलिरहेको दावी गठबन्धनको राजनीति केवल सत्ता केन्द्रित रहेको एमाले अध्यक्ष ओलीको टिप्पणी सरकार परिवर्तनको लागि छलफल भइरहेको उपमहासचिव गेवालीको खुलासा अमेरिकाद्वारा सिरिया र इराकमा इरानसँग जोडिएका लक्ष्यहरूमा हवाई आक्रमण इजरायलले पनि सिरियामा इरानी हितहरूमाथि र आर्मीलाई पराजित गर्दै प्रधानमन्त्री कप क्रिकेटको उपाधिमाथि पुलिस क्लबको कब्जा थ्री स्टार विरुद्ध जित निकाल्दै आर्मी बन्यो वा आहारा र गोल्ड कपको च्याम्पियन

नेपाल नेपाल टेलिकम टेलिकम देशको सम्पत्ति राष्ट्रको एक सफल लगानीकर्ताले समयमा लिने स्मार्ट डिसिजनको ठुलो महत्त्व हुन्छ र डिसोम फाइबर नेटले मलाई सधैँ अगाडि रहन गर्छ डिसोम फाइबर नेटले मैले सेयर बजारको उतार चढाउसँग सधैँ जोडिरहेको र सबै इन्फर्मेसनहरू सहजै उपलब्ध गराउँछ मलाई रियल टाइम इन्फर्म डिसिजन लिन ठुलो मद्दत गरेको छ

पहिला हामी कहाँ आउनुहोस् त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क भनेकै वर्ल्ड ग्लोबल न्यूज अब बाँसबारी छाला तथा जोत्ता कारखाना लिमिटेडको नाममा रहेको दस रूपनी जग्गा हत्याएको आरोपमा पक्राउ परेका व्यवसायी अरूण चौधरीलाई छिटो छाड्न प्रहरीलाई दबाव परेको छ उता चौधरीले भने जिल्ला सरकारी वकिल कार्यालय का प्रमुख सन्देश श्रेष्ठको रोह अनुसन्धान अधिकृतहरूसँग जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन् चौधरीका दाजु काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले घटनाप्रति आपत्ति जनाएका छन् सिआइबी मार्फत जुन व्यवहार परिवारमाथि भइरहेको छ त्यसले आफ्नो मनोबल एक रती पनि कमजोर नहुने सांसद चौधरीको चेतावनी छ एक रिपोर्ट बासपारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा रहेको दोस्रो पनि सरकारी जग्गा हत्याएको आरोपमा पक्राउ परेका व्यवसायी अरू चौधरीलाई छिटो छाड्न प्रहरीलाई दबाव परेको छ राजनीतिक दबावकै कारण के केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छिटो प्रतिवेदन बुझाउने तयारी थालेको छ सिआइबीले व्यवसायी अरू चौधरी सँगै बासपारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा र सिजी चाँद रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई बिहिबार पक्राउ गरेको थियो आफू समेत सेयर सदस्य रहेको बेला भएको निर्णयलाई लिएर प्रहरीले भाइ अरूलाई पक्राउ गरेपछि काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरी आक्रोशित बनेका छन् शुक्र काङ्ग्रेस संसदीय दलको बैठकमा उनले राजनीतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको आरोप लगाएका छन् सांसद चौधरीले सिजी होल्डिङ्सका अध्यक्ष अरू चौधरीलाई सिआइबी पक्राउ गरेकोमा पार्टीको ध्यानकर्षण समेत गराएका छन् सिआइबी मार्फत आफ्नो परिवारमाथि माथि गैर जिम्मेवारी व्यवहार गरेको सांसद चौधरीको बासपारी छाला जुत्ताखानालाई पच्चिस प्रतिशत सेयर दिने गरी चौधरी समूहले च्याम्पियन फुटवेयर स्थापना गरेको थियो सम्झौता अनुसार बासपारी छाला जुत्ता कारखानाले च्याम्पियन फुटवेयरमा 12 लाख लगानी गर्नुपर्ने भए पनि 26 लाख लगानी गरेको का एसएसपी दिनेश आचार्यले बताए यसमा चाहिँ त्यो बाँसबारी छाला जुत्ताको प्लस अरू बाँकी आठ रोपनी जग्गा पनि दिने उद्देश्य रहेको यो क्याम्प देखिन्छ किनभने यो जुन बेलामा यो जुत्ता स्थापित भयो त्यो दुई तिन वर्षपछि नै छाला जुत्ता समितिले च्याम्पियन फुटवेयर्समा पच्चिस प्रतिशत लगानी गर्ने सम्झौता गरेको थियो उक्त बाह्र लाख पचास हजार लगानी गरे पुग्नेमा छब्बिस लाख लगानी गरेको खुलेको छ उक्त रकम दस रोपनी जग्गाको मूल्य बराबर पच्चिस लाख र नगद एक लाख गरी छब्बिस लाख लगानी गरेको अनुसन्धानबाट खुलेको छ च्याम्पियन फुटवेयर्सको पचास लाख चुक्ता पुँजीमा छब्बिस लाख लगानी गरे पश्चात पचास प्रतिशत भन्दा बढी सेयर पाउनु पर्नेमा पच्चिस प्रतिशत मात्रै सेयर लिने सम्झौता गरेर गलत मनसाय राखेको पाइएको हो जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रणालीका सञ्चालक अरूण कुमार चौधरी बासबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी पालिका अध्यक्ष सञ्जय ठाकुर सिआइबीको नियन्त्रणमा छन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा अभिषेक सापकोटा काठमाडौँ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्दोष फस्न नहुने र दोषीलाई कारवाही गर्ने सरकारको स्पष्ट नीति रहेको बताएका छन् गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापन तथा गोष्ठीमा उठेका विषयहरूमा जवाफ दिन आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले आफू कुन फाइल खोल्ने कुरा कुन फाइल खोल्ने कुन नखोल्ने भन्ने मानसिकता बनाएर अगाडि नबढ्ने स्पष्ट पारे अध्ययन अनुसन्धान गर्दै जाँदा गडबडी छ भन्ने लागेपछि प्राथमिकताका साथ फाइल खोल्ने उनको भनाइ छ गृहमन्त्री श्रेष्ठले उद्योग व्यवसाय पक्राउ परे चोरको चोरले कराई हाल्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गरे श्रेष्ठले कानून अन्तर्गत रहेर ठगी जालसाजी गर्नेलाई दृढतापूर्वक कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त गरे राजनीतिक सौदाबाजी नगर्ने तर जनताको अपेक्षा पूरा गर्न एक कदम पनि पछि नहट्ने उनको भनाइ छ उनले आगामी चौबीस गते प्रधानमन्त्री सहितको बैठक बसेर प्रहरी समायोजनको विषयमा समझदारी बनाउने जानकारी समेत दिए नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ने राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन् शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दे अध्यक्ष नेपालले राज्य शासन प्रणाली ठिक ढंगले चलेको छैन भन्ने लागेको भए चुनाव जितेर प्रधानमन्त्री बन्न पूर्व राजा शाहलाई सुझाव दिएका हुन् राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको उनको जिकिर छ पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले देशमा अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम गरिरहेको जिकिर गरे राजतन्त्रले प्रकृतिको एकलौटी लुट मचाएको लुम्बिनी विकास कोषमा लुटमचाएको पशुपति विकास कोषमा लुट मचाएको जोरकपुरमा पनि त्यही ढङ्गले बाहिरबाट आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको नेपालको आरोप छ तेले के पार लागे पनी हुए ना ये जो वो लोग भी नहीं मां पहुंचे थे थी राजा को पाला मां मैं मेरा प्रकृति समर्थन कोस को एक लूटी लूट मचाए को विकास कोस मां लूट मचाए पशुपति विकास कोस मां लूट मचाए को जनकपुर मां पंतियों ढंग बाहर उड़ा आए आनी अनेक स्रोत साधन अब लाई उन्हें ले अध्यक्ष नेपालले सरकारको अहिलेको स्थितिसँग आफू पनि सन्तुष्ट नरहेको स्पष्ट पारे आफ्नो पार्टी मुलुकमा विद्यमान स्थितिको बारेमा गम्भीर रहेको उल्लेख गर्दै उनले समस्या समाधानका लागि गम्भीर विचार मन्थन हुन आवश्यक रहेको पनि उल्लेख गरे यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु उठा भनेको असान्दर्भिक हो यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ जनताको बिचमा भिजे हुन्छ आए हुन्छ राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ अहिले यहाँ राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन अध्यक्ष नेपालले विश्वविद्यालयहरूमा विद्यार्थीहरू कमी भइरहेको बारेमा गहन अध्ययन गर्न जरुरी रहेको बताए प्रधानमंत्री पुष्पकमल दाहल ने सुशासन को अभियान पूर्णता दिन कर्मचारी ने सहयोग नगर गुनासो कर शनिवार सन। राष्ट्रीय कर्मचारी संगठन को सोहो स्थना दिवस का अवसर में आयोजित प्रशिक्षण कार्यक्रम संबोधन करते प्रधानमंत्री दाल ने स्वशासन को अभियान पूर्णता दिन कर्मचारी क्षेत्र ने सहयोग नगर गुनासो कर का सुशासन कायम करने संदर्भ में कर्मचारी वर्ग को योगदान महत्वपूर्ण सुशासन सामाजिक न्याय र समृद्धिको अभियानलाई सरकारले दृढताका साथ अघि बढाएको उल्लेख गर्दै आगामी दिनमा कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे उनले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरिएको समेत स्पष्ट पारे प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ़ गठबन्धनले सत्तामा टिकिरहने काम मात्रै गरिरहेको टिप्पणी गरेका छन् सन। शनिबार नयाँ बानेश्वर स्थित संसद भवनको लोहत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्तामा पुग्ने र सत्तामा अडिरहने बाहेक सत्तारूढ़ गठबन्धनले देश र जनताको पक्षमा केही पनि काम नगरेको टिप्पणी गरेका हुन् देशका निम्ति केही गर्ने भन्दा पनि सत्तारूढ गठबन्धनले सत्ता सत्ता राजनीतिक चलखेल गरिरहेको उनको आरोप छ पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दिगो विकास लक्ष्य विपरीत सरकारले रेमिट्यान्सको भर परेर देश चलाउने सोच लिइरहेको जिकिर गरे अध्यक्ष ओलीले जाजरकोट लगायत क्षेत्रमा भूकम्प पीडितका लागि सरकारले अझै पनि आवास निर्माणको काम गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरे अवस्था नाजुक छ छ पलायन तिनीहरूलाई रोक्नेतिर होइन त्यो रेमिटेन्सबाट आनन्द उनाइराखेको छ सरकार रेमिटेन्सबाट सरकार चलाउन पाइएको छ भनेर तर रेमिटेन्सबाट देश चलाउने जस्तो घातक कुराहरू केही हुँदैन कथम कदाचित कुनै हिसाबले यदि कुनै दिन रेमिटेन्स बन्द भयो भने अध्यक्ष ओलीले जनताको पीर मर्कामा सरकारले साथ दिने काम नगरेको दावी गरे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले आफ्नो दल सरकार बदल्न छलफल गरिरहेको खुलासा गरेका छन् पोखरामा पत्रकारहरूसँग कुरा गर्दै उपमहासचिव गेवालीले सरकार परिवर्तनको समय आएको जिकिर गर्दै सरकारले जनतामा निराशा मात्रै थपेकाले यो सरकारको विकल्प खोज्नुपर्ने बेला आएको बताएका आए हुन् सरकार बदल्नका लागि एमाले विभिन्न दलहरूसँग छलफल गरिरहेको पनि गेवालीले जानकारी दिए सरकार बदल्नु अपरिहार्य रहेको तर बदल्ने बाटो भनेको संसदभित्रको गणित नै रहेकाले एमाले चाहेर मात्रै सरकार बदलिने अवस्था भने नरहेको उनको उपमहासचिव गेवालीले एजेण्डा मिल्ने दलहरूसँग सहकार्य गरेर जाने स्पष्ट पार्दै एमाले एजेण्डा बेस सहकारीको पक्षमा रहेको बताए नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देश अप्ठ्यारो परिस्थितिमा रहेको बताएका छन् सन। शनिबार उपन्देहीमा भएको प्रेस चौतारी मैत्रीपूर्ण फुटसल प्रतियोगिता दुई हजार अस्सीको अवसरमा उपाध्यक्ष पौडेलले अहिले देशको राजनीति बिग्रिरहेको दावी गरेका हुन् राजनीति सक्लो नभएसम्म देश ठिक ढङ्गबाट अघि बढ्न नसक्ने जिकिर गर्दै उपाध्यक्ष पौडेलले सरकार र सरकारका का काम कारवाहीले देश लथालिङ्ग र भत्ताभुङ्ग भएको आरोप लगाए जबसम्म राजनीति सक्नु हुँदैन तबसम्म देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन अहिले देशको राजनीति पनि छ खास गरिकन सरकार र सरकारका काम काजहरूले गर्दा देश लटालिङ्ग भटाभुङ्ग भइरहेको छ यसलाई लयमा फर्काउनु पर्ने ट्र्याकमाले हिँडाउनु पर्ने त्यो चुनौतीपूर्ण परिस्थिति पनि त्यो अभिवारा पनि हाम्रो सामनीमा छ यस निम्ति समेत पनि संसारकर्मी साथीहरूले सशक्त ढङ्गले आफ्ना कलमहरू कलमहरू चलाउनु हुनेछ आफ्ना दायुहरू आवाजहरू दिनुहुनेछ उपाध्यक्ष पौडेलले बिग्रिएको राजनीतिलाई लयमा फर्काउनुपर्ने चुनौतीपूर्ण परिस्थिति रहेको बताए यही माघ चौबिस गते प्रतिनिधि सभामा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन् माघ बाइस गतेदेखि संघीय संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ त्यस अगाडि शुक्रबार बसेको सभामुख देवराज घिमिरे सहित सबै दलका सचेतक र प्रमुख सचेतकहरूको बैठकले यस्तो निर्णय गरेको हो पहिलो दिन राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र पढेर सुनाउने सरकारले ल्याएका अध्यादेश पेश गर्ने शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहनेछ बाइस गते दिउँसो चार बजे संसद बैठक बोलाइएको छ ढिलो बैठक बोलाइएका कारण शीर्ष नेताहरूको सम्बोधन अर्को दिनका लागि राखिएको हो यसको औपचारिक निर्णय भने प्रतिनिधि सभाको कार्य व्यवस्था परामर्श समितिको बैठकले गर्नेछ यस पटकदेखि प्रतिनिधि सभामा संसदीय क्यालेण्डर लागू गर्ने पनि संसद सचिवालयको तयारी छ यसैबीच प्रतिनिधि सभा सदस्यहरूलाई आफ्नो निर्वाचन क्षेत्रको गतिविधिमा संलग्न हुनका लागि महिनामा पाँच दिनसम्म समय दिइने भएको छ शुक्रबार सभामुख देवराज किमिरेको सिमदरबारमा बसेको सबै राजनैतिक दलका सचेतक र प्रमुख सचेतकहरूको बैठकले यस्तो निर्णय गरेको हो नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीका अनुसार बैठकमा सभामुख किमिरेले प्रस्तावित संसदीय क्यालेण्डर प्रस्तुत गरेका थिए प्रस्तावित क्यालेण्डरमा नियमित रूपमा संसदका गतिविधि रहने उल्लेख थियो सातामा तीन दिन सभाको बैठक चलाउने र तिन दिन संसदीय विषयगत समिति चलाउने प्रस्ताव छ ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक ब्रेकपछि स्वागत छ अब बाँकी न्यूज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी अर्जुन चन्दले राजीनामा दिएका छन् डिआइजी सन्दले व्यक्तिगत कारणले राजीनामा दिएको बताएका छन् प्रहरी प्रधान कार्यालयले भने औपचारिक रूपमा राजीनामाको जानकारी आइ नसकेको बताएको छ सन्दले गत वैशाख तेह्रमा विमानस्थल सुरक्षा प्रमुखको जिम्मेवारी पाएका थिए सन्द हालका प्रहरी महानिरीक्षक वसन्त कुमारकै ब्याचका अधिकृत पनि हुन् राजीनामा नदिएको भए उनी तीस वर्षे सेवा अवधि कायम रहँदा दुई हजार एकासी चैत्रसम्म प्रहरी सेवामा रहने थिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरी बीचको विवाद छानबिन गर्न गठित समितिले गरेको सिफारिसप्रति पनि उनी असन्तुष्ट रहेको विमानस्थलका अधिकृतहरू बताउँछन् समितिले विवादमा संलग्न असैलाई निलम्बन र डीएसपी रेवती रमण पोखरेललाई सचेत गराउन सिफारिश गरेको छ तर चन्दले आन्तरिक बैठकमा कुटपिटमा संलग्न प्रहरी कर्मचारीले गलत नगरेको बताउँदै आएका थिए अर्घाखाँसीको भूमिका स्थान नगरपालिका ढाका वाङमा शनिबार बिहान चेप सड़कबाट खस्ता दुई महिलाको मृत्यु भएको छ दुर्घटनामा दुईजना घाइते भएका छन् जिल्ला प्रहरी कार्यले अर्घाखाँसीका अनुसार ढाकावाङबाट सन्दी खर्कतर्फ आउने क्रममा अर्घाखाँसी भूमिका स्थान नगरपालिका दुई पेपल रूखस्थित प्युठान सन्दी सड़कबाट देउराली यातायातको लु एक ज एक छ सात नौ नम्बरको जेप अन्दाजी एक सय पचास मिटर तल खसेको हो दुर्घटनामा सन्दी नगरपालिका तीन छापडाँडा बस्ने वर्ष कि देमकला आचार्य र भूमिका स्थान नगरपालिक दुई मोलटैंकी बस्ने वर्ष पैंतीस की दे बेलवासिक मृत्यु जिला प्रहरी कार्यालय अर्घा का सूचना अधिकारी प्रहरी निरीक्षक विक्रम रिजाल ने जानकारी दुर्घटना में पड़ी गंभीर घाइते भैया का उपचारका क्रममा जिल्ला अस्पताल सन्दी खर्कमा बिहान सभा दस बजेपछि मृत्यु भएको थियो दुर्घटनामा अर्घा खाँसीको पाण्डिनी गाउँपालिका एक पौडेना बस्ने वर्ष छब्बीसकी कोपिला पोखरेल खनाल र उनका छोरा तीन महिनाका शर्विक पोखरेल घाइते भएका छन् उनीहरूको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ नेपालमा पहिलो पटक क्यान्सर उपचारका लागि कार्टेसेल थेरापी भित्रिएको छ अन्तर्राष्ट्रिय स्तरमा प्रयोगमा आइरहेको यो प्रविधि नेपालमा पनि भित्रिएको हो सेन्टर फर रिजेनेरेटिभ मेडिसिन नेपालले यसको खर्च महँगो हुने भएकाले नेपालको सन्दर्भमा चुनौतीपूर्ण रहेको बताएको छ सो प्रविधिलाई नेपालमा सस्तो र सहज ढङ्गले उपलब्ध गराउनका लागि अमेरिका जर्मन लगायतका मुलुकका सम्बन्धित निकायहरूसँग छलफल भइरहेको पनि सिआरएम नेपालले जनाएको छ रिपोर्ट क्यान्सर उपचारका लागि नेपालमा पहिलो पटक कार्टिसियल थेरापी पद्धति भित्रिएको छ सेन्टर फर रिजेनेरेटिभ मेडिसिन नेपाल सीआरएमले शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच क्यान्सर उपचारका लागि अति उच्च प्रविधि युक्त सो थेरापीको प्रयोगशालामा सफलतापूर्वक परीक्षण गरिएको जानकारी गराएको हो अमेरिका र युरोपतिर प्रयोगमा ल्याइएको सो प्रविधि नेपालमा पनि उपयोगी हुने देखिएकाले आफूहरूले त्यसको सफलतापूर्वक परीक्षण कार्य सम्पन्न गरेको सिआरएम नेपालका सल्लाहकार डाक्टर सञ्जीवन गौतमले जानकारी दिए हामी इनोभेट गर्न चाहन्छौँ अब यो जटिल प्रविधि हो तैपनि हामीले चाहिँ साहस बटुलेर हजुरहरूको साथ रहन्छ भन्ने उद्देश्यको साथ हामीले यो चिजलाई चाहिँ प्रयास गरिरहेछौँ प्रयास स्वरूप हामीले सफलतापूर्वक ल्याबमा चाहिँ इस्टाब्लिस गर्न सफल भयौँ ल्याबमा हामीले कार्टिसेल सेल जेनेरेट गरेर अब त्यो सेल क्यान्सरलाई किल गर्छ भन्ने डेटा चाहिँ अलरेडी जेनेरेट गरेका छौँ अबको उद्देश्य के हो त भन्दा त्यो जुन प्रोटोकल हामीले स्ट्याब्लिस गरेका छौँ त्यसलाई जिएमपी इन्भाइरोमेन्टमा लएर बल्क अफ कार्टिसेल चाहिँ पेसेन्टको लागि प्रड्युस गर्ने हो त्यही भएर हाम्रो चाहिँ हरेक दिन चाहिँ इनोभेसनमा टाइम जान्छ हामी सोध्छौँ कुन तरिकाले गर्दा सजिलो हुन्छ सस्तो पर्छ र एफिसियन्ट सेलहरू आउँछ कार्टिसेल थेरापी पद्धति नेपालमा सस्तो र सहज शौस ढङ्गले उपलब्ध गराउनका लागि अमेरिका जर्मन लगायतका मुलुकका सम्बन्धित निकायहरूसँग छलफल भइरहेको पनि सिआरएम नेपालले जनाएको छ निकै खर्चिलो रहेको यो प्रविधि उच्च प्रविधियुक्त भएको हुनाले हाम्रो जस्तो विकासोन्मुख देशमा यो प्रविधि सम्भव छ या छैन भन्ने महत्वपूर्ण प्रश्न समेत खडा भएको छ कटिङ एज जुन कार्टिसल भयो त्यसको अध्ययन गर्नुपर्छ होइन पेसेन्टमा इन्फ्युज गर्नुभन्दा पहिला त्यो चाहिँ सक्सेसफुल्ली प्रड्युस भयो कि भएन त्यसले चाहिँ क्यान्सर सेललाई चाहिँ इन्भिट्रो ल्याबोरेटोरीमा किल गर्छ कि गर्दैन

जापानका व्यवसायीहरूले नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न चासो देखाएका छन् नेपाल पर्यटन बोर्डले जापानमा नेपालको पर्यटन प्रवर्धन गर्न तथा नेपालको पर्यटन क्षेत्रमा जापानी लगानी भित्राउने सम्बन्धमा नेपालका लागि जापानका राजदूत तथा जापानी व्यवसायीसँग काठमाडौँमा अन्तक्रिया गरेको छ काठमाडौँमा आयोजित कार्यक्रममा नेपालका लागि जापानका राजदूत कि कुता युताका तथा जापानका सरकारी अधिकारी एवं व्यवसायको टोलीलाई पर्यटन बोर्डले स्वागत गरेको हो कार्यक्रममा राजदूत युताकाले जापान र नेपाल बीच पुरानो सम्बन्ध आएको चर्चा गर्दै कानुनी सहजता भए जापानीहरू नेपालमा लगानी गर्न तयार रहेको बताएका छन् बोर्डका निमित्त निर्देशक लक्ष्मण गौतमले नेपालको पर्यटनको पछिल्लो अवस्थाबारे जानकारी दिँदै नेपालको हिमाल आरोहणमा प्रथम महिला सगरमाथा आरोही जुनको ताबेसँगै अन्य विविध ऐतिहासिक तथा आप सहयोगका विविध कार्यक्रमले नेपाल जापान सम्बन्धको छुट्टै आयाम रहेको बताए उनले नेपालको पर्वतीय पर्यटन प्रवर्धनमा जापानको राम्रो भूमिका रहेको उल्लेख पनि गरे जापानबाट सन् दुई हजार तेइसमा सोह्र हजार चार सय त्रेसठी पर्यटकले नेपाल भ्रमण गरेका थिए सन् दुई हजार उन्नाइसमा तीस हजार पाँच सय चौतिसजना जापानी पर्यटक नेपाल भ्रमणमा आएका थिए अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मन्त्रालय अन्तर्गतका सहसचिवहरूको जिम्मेवारी हेरफेर र सरुवा गरेका छन् शुक्रबारको मन्त्री स्तरीय निर्णयबाट आन्तरिक राजस्व विभागको महानिर्देशक दीर्घराज मैनालीलाई हटाएर भोपाल बराललाई पठाइएको छ बराल वित्तीय व्यवस्थापन तथा स्वस्थान समन्वय महाशाखाका प्रमुख थिए बरालको ठाउँमा सचिव नारायण रेसाल सरह भएका छन् त्यस्तै मन्त्रालयको कर्मचारी प्रशासन महाशाखा प्रमुखमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डे सरू भएका छन् पाण्डेको ठाउँमा भन्सार विभागका सेवन्त पोखरेल सरूह भएका छन् भन्सारमा टंक पाण्डेको सरुवा भएको छ मन्त्री महतले आर्थिक नीति विश्लेषण महाशाखा प्रमुखमा महेश आचार्यको सरूह गरेका छन् अन्य सह सचिवहरूको जिम्मेवारी भने यथावत छ अमेरिकाद्वारा भएको सिरियामा इरानी लक्ष्यहरूमा प्रतिशोधात्मक हमलामा तेह्र जना इरान समर्थक लडाकुको मृत्यु भएको छ अमेरिकाले गरेको हवाई आक्रमणमा अल मायादिन सहरको हैदरिया क्षेत्रका साथै है अल सिब्लीको तीर्थस्थलहरूलाई निशाना बनाइएको थियो सिरियाली अब्जर्भेटिभ फर हुमन राइट्सका अनुसार सुरियाली इराकी सीमा नजिकै अल बुकमाल सहरको अल हिजाम क्षेत्र र औद्योगिक छिमेकीलाई पनि निशाना बनाइएको छ एक रिपोर्ट सिरिया र इराकमा इरानसँग जोडिएका सातवटा लक्ष्यमा अमेरिकाले करिब तीस मिनटसम्म हवाई हमला गरेको छ यी आक्रमणहरू धेरै लामो दूरीको बि वान सुपरसोनिक बम वर्षकहरूद्वारा गरिएका थिए यी विमानहरू अमेरिकाबाट उडेका थिए अमेरिकाले सिरिया र इराकमा रहेको इरानी रिभोल्युसनरी गार्ड्स कोर आइआरजीसी को कुड्स फोर्स र इराक र सिरियामा यससँग सम्बन्ध विद्रोही समूहमाथि आक्रमण गरेको हो तीस मिनट भित्रै की बम वर्षकहरूले सिरियाका चार र इराकका लक्ष्यमा पचासी भन्दा बढी लक्ष्यमा आक्रमण गरे यी कमान्ड र कन्ट्रोल अपरेशनहरू लजिस्टिक हबहरू र ड्रोन भण्डारण एकाइहरू समावेश रहेको बताइएको छ शुक्रबार राति पूर्वी प्रान्त देयर अल जोरमा इरान समर्थक लडाकुहरूको गढलाई गर लक्षित गरी अमेरिकाले इरानी लक्ष्यहरू विरुद्ध प्रतिकारात्मक हमला गरेको हो हवाई आक्रमणले अल मायादिन सहरको मरूभूमिमा रहेको को हैदरिया क्षेत्रका साथै है, अल मायादिनको ग्रामीण इलाकामा रहेको एन अली र अल सिबलीको तीर्थस्थललाई निशाना बनाएको थियो सिरियाली अब्जर्भेटरी फर ह्युमन राइट्स का अनुसार सिरियाली इराकी सीमा नजिकै अल बुकमाल सहरको मायादिनमा तीन राउन्ड हवाई आक्रमण र अल बुकमालमा एक राउन्डमा देर अल जोरमा सत्र गस्ती गरिरहेका छन् युद्ध जेटहरूले अल मायादिन तीन राउन्ड हवाई आक्रमण र अल बुकमालमा एक राउन्डमा देर अल जोरमा सत्र साइटहरू ध्वस्त पारेको छ अमेरिकी विमानहरूले लक्षित क्षेत्रको हवाई क्षेत्रमा गहन रूपमा गस्ती गरिरहेका छन् सम्भावित लक्ष्यहरूको बारेमा गुप्तचरको कमी र आगामी घण्टामा अपेक्षित अमेरिकी हडताललाई अवशोषित गर्ने तिनीहरूको तयारीका कारण इरान सम्बद्ध म मिलिसियाहरू बिचमा महत्त्वपूर्ण भ्रम प्रकट भएको छ अमेरिकी आक्रमण हुनुभन्दा दुई घण्टा अघि अब्जर्भेटरी इजरायली र पश्चिमी इलेक्ट्रोनिक इन्टेलिजेन्स र हवाई निगरानी विमानहरूले मध्य र दक्षिण सिरिया मार्फतको भूभागमा गहिरो जासुसी गरिरहेको बताइएको थियो गत आइतबार जोर्डनमा एक अमेरिकी आधार शिविरमा ड्रोन आक्रमणमा तीन अमेरिकी सैनिकको मृत्यु भएको थियो गाजामा इजरायली सैन्य अभियानको साथमा सिरिया र इराकमा अमेरिकी अड्डाहरूमा ड्रोन आक्रमणलाई तीव्र पारेको इरान समर्थक मिलिसियाहरूलाई आक्रमणको लागि दोषी ठहराइएको थियो इजरायलले पनि सिरियामा इरानी हितहरूमाथि आफ्नो आक्रमण बढाएको छ सिरियामा आइआरजिसीका धेरै सदस्यहरू मारिएका छन् यसअघि शुक्रबार इजरायली लडाकु विमानहरूले सिरियाको राजधानीको दक्षिणमा रहेको धेरै स्थानहरूमा हवाई आक्रमण गरेको थियो आक्रमण सिरियाको कब्जामा रहेको गोलान वाइट्सको दिशाबाट गरिएको थियो हवाई आक्रमण अहिले पनि जारी रहेको बताइएको छ ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ चिलीको मध्य भालपाई रासो क्षेत्रको जंगलमा लागेको डढेलुका कारण कम्तीमा दसजनाको मृत्यु भएको छ डढेलुले जनधनको क्षति गरेपछि सरकारले उक्त क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरेको छ राष्ट्रपति गभरियल बोरिकले डढेलु नियन्त्रणका लागि आवश्यक सबै स्रोत साधन उपलब्ध गराउन आपतकालीन अवस्था घोषणा गरेका हुन् बिना डेडमार र पालभाइसो पर्यटकीय क्षेत्रमा लागेको छ चिनीको राष्ट्रिय वन प्राधिकरण कोनाफका अनुसार पालभाइसोमा मात्रै करिब चार सय अस्सी हेक्टर जमिन डढेलोले जलाइसकेको छ एल निडो मौसमी घटनाका कारण दक्षिण अमेरिकाको दक्षिणी भागलाई प्रभावित गर्ने ग्रीष्मकालीन गर्मी र खडेरीका कारण डढेरो लागेको हो वैज्ञानिकहरूले तीव्र गर्मी र डढेरो जस्ता प्राकृतिक प्रकोपहरूको जोखिम बढेको भन्दै सावधानीका लागि जानकारी गराएका छन् चिनी र कोलम्बियाले बढ्दो तापक्रमसँग रहँदा आगामी दिनमा अर्जेन्टिना पाराको र ब्राजिलमा पनि गर्मी बढ्ने बताएका छन् दुई बाल बालिकालाई अपार्टमेन्टको झ्यालबाट फाल्ने एक जोडीलाई चिनले मृत्युदण्ड दिएको छ दुई वर्षीय बालिका र एक वर्षीय बालकको हत्या गरेको आरोपमा सन् दुई हजार बिसमा नै भुवा छाङभो र एङचेनलाई शें दोषी ठहर भएका थिए झाङले यससँग सम्बन्ध राख्दै श्रीमतीलाई डिभोर्स दिएपछि छोरा छोरीलाई मार्ने षड्यन्त्र गरेको बताइएको छ चीनको सर्वोच्च अदालतले यो जोडीले क्रूर तरिकाले दुई बाल बालिकाको हत्या गरेको जनाएको थियो उक्त जोडीले बुधबार चीनको दक्षिण पश्चिमी चुङचिङ शहरमा मृत्युदण्ड दिएको हो अब स्पोर्ट्स न्यूज़ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले खेलकुदको विकासका लागि सरकारले आवश्यक बजेट छुट्याउन नसकेको बताएका छन् शनिबार ललितपुरमा तेस्रो कृष्ण प्रसाद भट्टरा स्मृति राष्ट्रिय कराते प्रतियोगिताको समापन समारोहलाई सम्बोधन गर्दै नेता कोइरालाले खेलकुदलाई प्राथमिकतामा राखेर बजेट छुट्याउन आवश्यक रहेको बताए उनले खेलाडीलाई घोषणा गरिएको रकम सरकारले चाँडै उपलब्ध गराउनु पर्नेमा पनि जोड़ दिए कुनै पनि देशलाई विकास गर्नका लागि खेल क्षेत्रको विकास अपरिहार्य रहेको स्पष्ट पार्दै नेता कोइरालाले खेलकुदको विकास गर्न सके मात्रै युवाहरू आकर्षित हुने र अनुशासित हुने स्पष्ट पारे खेलकुदलाई सबै राजनीतिकर्मीहरूले महत्वपूर्ण विधाको रूपमा लिएर अघि बढ्नुपर्ने उनको भनाइ छुट्याउनु पर्ने हो खेलकुदको निम्ति ती बजेटहरू छुट्याउन सकिरहेको देखिँदैन एकपटक म प्रधानमन्त्रीजीसित भेट्न गएको थिएँ त्यहाँ खेलकुदका साथीहरू पनि हुनुहुन्थ्यो उहाँहरूसित गफ गरिसकेपछि म त सुनिरहेका थिएँ उहाँहरू जानुभयो अनि मसित कुरा गर्न थाल्नुभयो कोइरालाले अध्ययन जत्तिकै खेलकुद पनि महत्वपूर्ण रहेको उल्लेख गर्दै अनुशासित भएर खेल्ने हो भने खेलबाटै देशको नाम सम्किने पनि बताए अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन् प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट विजेताहरूलाई पुरस्कार प्रदान गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन् उनले अरू क्षेत्रको उन बजेट कम गरेर भए पनि आगामी आर्थिक वर्षमा खेल क्षेत्रमा उल्लेख्य बजेट थप्ने बताएका हुन् सबैभन्दा धेरै बजेट क्रिकेटमा खर्च गरिने उनको भनाइ थियो अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने महत्वपूर्ण विधा भएको भन्दै उनले क्रिकेटलाई थप प्रोत्साहन गर्न सरकार राष्ट्रिय गौरवको मान्यता दिएर क्रिकेट स्टेडियमहरू बनाइरहेको पनि उल्लेख गरे यसलाई आवश्यक पर्ने रकम पनि नेपाल सरकारले सुनिश्चित गर्छ तत्कालै त्यसको विश्वास पनि म यहाँलाई दिलाउँछु र सम्पूर्ण क्रिकेट प्र, प्रेमी युवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कि यो उत्साहमा हामी उत्साह थप्ने नै काम गर्छौँ हाम्रो साधन स्रोतले भ्याएसम्म युवाहरूको भावनालाई हामी कदर गर्छौ र युवाको चाहनालाई कदर गर्छौ चा। र हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म क्रिकेटलाई माथि उचाल्नको लागि नेपाल सरकारको र अर्थ मन्त्रालयको पूर्ण सहयोग हुनेछ त्यसै क्रममा अर्थमन्त्री महतले सरकार आर्थिक मन्दीबाट बिस्तारै माथि उठिरहेको समेत स्पष्ट पारेका थिए प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले ने जितेको छ प्रतियोगिता अवधिभर अपराजित रही उपाधि जित्ने क्रममा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि छ विकेटको सहजित हात पारेको हो एपोर्ट विभागीय टोली नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको च्याम्पियन बनेको छ प्रतियोगिता अवधिभर अपराजित रही उपाधि जित्ने क्रममा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि छ विकेटको जित हात पारेको हो पुलिसको यो तेस्रो उपाधि हो पुलिसले दुई हजार सत्रमा आर्मीसँग संयुक्त रूपमा उपाधि उचालेको थियो भने दुई हजार उन्नाइसमा दोस्रो उपाधि उचालेको थियो आर्मीले दिएको एक सय बयासी रनको सामान्य लक्ष्य पुलिसले पैँतिस दशमलव पाँच ओभरमा चार विकेट गुमाएर पुरा गर्यो पुलिसका लागि शङ्कर राणाले त्रिचालिस बलमा बैसठी रनको अभिजित अर्धशतकीय इनिङ खेले यस्तै अर्कोतर्फ आरिफ शेख चौन्न बलमा सत्ताइस रन बनाएर नट आउट रहे अर्जुन साउथले अन्ठाउन्न बलमा चार चौका सहित तिस रन बनाए अमित श्रेष्ठले एकाउन्न बलमा अठाइस रन बनाए ओपनर ओपनरद्वय कुशल भुटेलले चौध र दिलीप नाथले सात रन बनाए आर्मीका लागि जितेन्द्र मुखिया कुशल मल्ल साहब आलम र बसिर अहमदले समान एक एक विकेट लिए त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङको निम्त पाएको आर्मी उनान्चास दशमलव पाँच ओभरमा एक सय एकासी रनमा समेटियो आर्मीका लागि विवेक यादवले एकासी बलमा सात चौका र एक सहित सर्वाधिक त्रिसठी रनको अर्धशतकीय इनिङ खेले यस्तै इमरान शेखले अठाइस र सोमपाल कामीले उनाचालिस रन बनाए पुलिसका लागि ललित राजवंशी र दिपेन्द्र सिंह एरीले समान तिन तिन विकेट लिए ललितले दस ओभरमा दुई मेडन सहित एक्काइस रन खर्चिए दिपेन्द्रले नौ ओभरमा एकतिस रन बनाए यस्तै सागर ढोकाले दस ओभरमा तेइस रन मात्र दिएर एक विकेट लिए करण केसीले दस ओभरमा पैसठी रन खर्चेर एक विकेट नै लिए कुशल भुटेलले पनि तिन ओभर बलिङ गरेर बाह्र रन खर्चिँदै एक विकेट लिन सफल भए रसिद खान सात दशमलव पाँच ओभरमा चौबिस रन दिँदै विकेट विकेटविहीन रहे पुलिस लिग चरणको सबै खेलमा जित निकाल्दै पहिलो स्थानमा रहेर फाइनल प्रवेश गरेको थियो आर्मीले भने नौ खेलमा सात जितसहित दोस्रो स्थानमा रहँदै पुलिस विरुद्धको उपाधि भिडन्त पक्का गरेको हो यस्तै यो प्रतियोगितामा बागमती प्रदेशका खेलाडी सूर्य तामाङ उत्कृष्ट खेलाडी घोषित भएका छन् घोषणा गरिएको उनले एक थान मोटरसाइकल प्राप्त गरे सूर्यले नौ खेल खेल्दै तिस विकेट लिन सफल भएका थिए प्रतियोगिताका उत्कृष्ट ब्याटर मध्य प्रदेशका अनिल शाह चुनिए उनले नौ खेलमा एक शतक र दुई अर्धशतक सहित रन बनाएका थिए बागमती प्रदेशकै आशुतोष घिराइया उदयमान खेलाडी चुनिए उनले नौ खेलमा दुई अर्धशतक र एक शतक सहित तीन सय बयासी रन बनाउँदै सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थान हासिल गरेका थिए नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले आहारा पोखरा गोल्ड कपको उपाधि जितेको छ पाँच पल्टको विजेता थ्री स्टार क्लबलाई फाइनलमा तीन शून्य गोलले पराजित गर्दै आर्मीले पहिलो पटक उपाधि जितेको हो आर्मीको जितका लागि जिलेप सिजङ कार्कीले अडतिसौँ मिनेट फतेमान घलेले त्रियासी मिनेट र वसन्त जिम्बाले दोस्रो हाफो इन्जुरी समयमा गोल गरे यसअघि दुई हजार पचहत्तरमा थ्री स्टारले आर्मीलाई पेनाल्टी सुट आउटमा पाँच चारले पराजित गरेको थियो त्यति बेला थ्री स्टारको प्रशिक्षक रहेका मेघराज केसीले नै हाल आर्मीलाई सम्हाल्दै उपाधि दिलाएका हुन् तेइसौँ आहारा गोल्ड कपको उपाधिसँगै आर्मीले बाह्र लाख र उपविजेता थ्री स्टारले छ लाख रुपियाँ प्राप्त गरेका छन् नेपाल पुलिस क्लबले तेस्रो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराती प्रतियोगिताको च्याम्पियन बनेको छ तीन दिने प्रतियोगितामा कुल पुलिस दस स्वर्ण तीन रजत र तिन कास्य सहित च्याम्पियन भएको हो साधो बाटो स्थित कराते हलमा शनिबार सम्पन्न प्रतियोगितामा एपीएफ दोस्रो भयो एफिएफले तीन स्वर्ण पाँच रजत र पाँच कांस्य पदक प्राप्त गर्यो बागमतीले दुई स्वर्ण एक रजत र छ कांस्य पदक आफ्नो बनाउँदै तेस्रो स्थान प्राप्त गरेको हो दस टोलीको सहभागिता रहेको प्रतियोगितामा कुल सत्र इभेन्ट्सको पदका लागि प्रतिस्पर्धा भएको थियो प्रतियोगिताको च्याम्पियन पुलिसले ट्रफी सहित एक लाख र दोस्रो स्थानको एफएफले ट्रफी सहित पचास हजार ग्लोबल को फेरी प्राप्त गरियो सरकारी जग्गा हत्याको आरोपमा पक्राउ परेका व्यवसायी चौधरीलाई रिहाई गर्न प्रहरीलाई दबाव निर्दोष भस्न नहुने र दोषीलाई कारवाही गर्ने नीतिमा सरकार स्पष्ट रहेको गृहमन्त्री श्रेष्ठको जिकिर चुनाव जितेर मुलुकको प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्रलाई माधव कुमार नेपालको चुनौती परिवर्तन विरुद्ध प्रतिगामी शक्तिहरूले खेलिरहेको दावी गठबन्धनको राजनीति केवल सत्ता केन्द्रित रहेको एमाले अध्यक्ष ओलीको टिप्पणी सरकार परिवर्तनका लागि छलफल भइरहेको उपमहासचिव गेवालीको खुलासा अमेरिका द्वारा सिरिया र इराकमा इरानसँग जोडिएका लक्ष्यहरूमा हवाई आक्रमण इजरायलले पनि सिरियामा इरानी हितहरूमाथि आक्रमण बढायो र आर्मीलाई पराजित गर्दै प्रधानमन्त्री कप क्रिकेटको उपाधिमाथि पुलिस क्लबको कब्जा थ्री स्टार विरुद्ध जित निकाल्दै आर्मी बन्यो आहारा गोल्ड कपको च्याम्पियन ग्लोबल न्यूज अहिलेलाई सकियो ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते